छ लिनक्स नेपालीमा। आज चाहिँ हामी लिनक्समा चाहिँ सफ्टवेयरहरू कसरी इन्स्टल गर्ने भन्ने बारेमा हेर्छौँ होइन। सो सफ्टवेयरलाई चाहिँ लिनक्समा प्याकेज भनेर भनिन्छ भने मुख्य गरिकन दुई तरिका हुन्छ होइन। एउटा भनेको चाहिँ जियुआईबाट भन्नाले हामीले जसरी विन्डोजमा माइक्रोसफ्ट स्टोरबाट जसरी इन्स्टल गर्थ्यौँ सो त्यो तरिकाले हुन्छ भने, अर्को चाहिँ भनेको कमान्ड लाइनबाट हुन्छ। सो कमान्ड लाइनमा चाहिँ भनेको हामी अहिले एकछिनमा हेर्छौँ भने चाहिँ सो ग्राफिकल वेमा भनेको चाहिँ हामीले कुन डेस्कटप इन्भाइरोमेन्ट युज गरेका छौँ त्यो अनुसारको चाहिँ फरक हुन जान्छ है। अब मेरो चाहिँ भनेको अहिले यो आर्च लिनक्समा चाहिँ केडी भन्ने डेस्कटप इन्भाइरोमेन्ट हो होइन। त्यही भएर चाहिँ अब मेरो डिस्कभरी भन्ने छ, यसमा चाहिँ भनेको अब हामीले जसरी माइक्रोसफ्ट स्टोरमा इन्स्टल गर्थ्यौँ सफ्टवेयरहरू त्यसरी नै देखाउँछ यसले चाहिँ सजिलोसँगले। र यहाँ भनेको चाहिँ क्याटेगोरी दिएको छ होइन, आफूलाई कुन क्याटेगोरीको आवश्यक पर्छ त्यही अनुसारले चाहिँ इन्स्टल गर्न सकिन्छ। कसैलाई गेम चाहिन्छ भने गेम, एजुकेसन चाहिन्छ भने एजुकेसन, डेभलपमेन्ट होइन, त्यसै गरेर साइन्स एन्ड म्याथ विभिन्न छन्। सो अलिकति इन्टरनेट कनेक्सन हुन्छ। सो त्यसपछि यसरी हामीले दिइरहेको हुन्छ। अब के चाहिने हो हामीले त्यही अनुसारले इन्स्टल गर्न सक्छौँ। जस्तै मलाई अब भिएलजी प्लेयर चाहियो भने भिएलजी प्लेयरमा क्लिक गर्ने, त्यसपछि इन्स्टल फ्रम प्याटअप भनेर भन्नु छ होइन। यहाँनिर क्लिक गरिदिने बित्तिकै यो इन्स्टलेसन प्रक्रियामा जान्छ र यहाँनिर म ब्याक आयो भने पनि यहाँनिर यहाँ टास्क भनेर दिइरहेको हुन्छ, इन्स्टलेसनमा जान्छ है। सो इन्स्टल गर्ने मिल्छ। सो अहिले चाहिँ मैले क्यान्सल गरिदिएँ, मलाई यो चाहिँदैन। सो यसरी हामीले इन्स्टल गर्न हुन्छ भने अब क्याटेगोरिजमा भनेको पनि विभिन्न क्याटेगोरीहरू मिलाएर राखेको छ। जस्तै अब यहाँ पनि म साइन्स एन्ड म्याथमा गयो भने पनि अब यहाँ पनि क्याटेगोरी छ क्या, बायोलोजीलाई बायोलोजी, केमिस्ट्रीलाई केमिस्ट्री होइन। त्यसै गरेर अब म्याथमेटिक्सलाई म्याथमेटिक्स। अब यो केमिस्ट्रीको चाहिँ एउटा टुल राम्रो छ है। कोही केमिस्ट्री पढ्ने हुनुहुन्छ भने चाहिँ यो पेरियोडिक टेबलको चाहिँ यहाँनिर एउटा प्रपर इन्फर्मेसन दिएको हुन्छ होइन, ए टु जेड छ क्या तपाईँहरूलाई। सो यसरी छ होइन। अब त्यस्तै अरू पनि छ, ओपन सोर्स टुलहरू विभिन्न छन्, त्यसरी हामीले अब यो हेर्न सक्छौँ होइन। सो यस्तो छ होइन। ग्राफिकल वेमा त यसरी हामीले हेर्न सकिन्छ, गर्न सकिन्छ, इन्स्टल गर्न मिल्छ होइन सजिलोसँगले। अब यिनीहरूलाई इन्स्टल गर्नु पर्यो भने सिधै यहाँ क्लिक गर्ने, अब यहाँ गएर इन्स्टल फ्रम प्याटअप गर्ने होइन। कमान्ड लाइन इन्स्टल गर्नलाई चाहिँ हामीले लिनक्सको एकतालि डिस्ट्रिब्युसनहरू हेर्नुपर्ने हुन्छ होइन। सो त्यसको लागि चाहिँ मसँग एउटा यहाँ पिएनजी फाइल छ होइन, मैले यसलाई ओपन गरेँ। यहाँ जति पनि यो धर्सा देखिराख्नु भएको छ नि माथिदेखिको यहाँदेखिको यहाँसम्म चाहिँ यो जति पनि देख्नु भएको छ यो सबै लिनक्सको डिस्ट्रिब्युसनहरू हो क्या। मैले यसलाई थोरै जुम गरेँ अलिकति। अब यहाँ चाहिँ मैले के लिनक्स डिस्ट्रिब्युसनहरू चाहिँ हाइलाइट गरिदिएको छ। जस्तै हाम्रो डेबियन डिस्ट्रिब्युसन है, सबैभन्दा पुरानो डिस्ट्रिब्युसन हो, जुन चाहिँ भनेको यसको यहाँनिर डेट फर्मेट दिएको छ होइन। सो यो लगभग लिनक्स आएको 1-1.5 वर्षमा यो डेबियन डिस्ट्रिब्युसन आएको छ भने चाहिँ यसले भनेको एपिटी भन्ने प्याकेज म्यानेजर युज गर्छ होइन। र यसको अलिकति केही पपुलर डिस्ट्रिब्युसनहरूमा जस्तै हामीले अब युज गर्छौँ पाइरेट ओएस भयो, काली लिनक्स भयो, त्यस्तै गरेर हाम्रो लिनक्स नेपाली भन्ने पनि हाम्रो लिनक्स नेपाली डिस्ट्रिब्युसन छ होइन, जुन चाहिँ डेबियनमै बनेको रहेछ होइन यसको कोड। त्यस्तै उबन्टु भयो हामीसँग। त्यस्तै गरेर अब विभिन्न छन् हाम्रो यहाँनिर जोरिना पनि छ होइन। मैले यो अलिकति पपुलर डिस्ट्रिब्युसनहरू चाहिँ हाइलाइट गरिदिएको छ होइन। सो यो फाइल चाहिन्छ भने चाहिँ तपाईँहरूलाई टेलिग्राममा उपलब्ध हुनेछ र टेलिग्रामको च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा छ है। सो यसरी छ होइन। अब डेबियन बेसमा चाहिँ यहाँसम्म भनेको जस्तै अब यो हेर्नुहुन्छ भने चाहिँ यिनीहरूमा सबै डेबियन बेसमा काम गर्छ भनेपछि चाहिँ यहाँदेखि यता चाहिँ भनेको हाम्रो यो रेड ह्याट बेस डिस्ट्रिब्युसनहरूको होइन। रेड ह्याटमा पनि यो रेड ह्याट एन्टरप्राइज लिनक्स भन्ने चाहिँ यो चाहिँ अलिकति पेडमा आउँछ भने फ्रीमा हामीलाई सेन्टोस फेडोरा आउँछ होइन। सो हामी चाहिँ फेडोरालाई हेर्छौँ। अब यसमा चाहिँ भनेको प्याकेज म्यानेजर डिएनएफ भनेर युज भइरहेको छ, मैले यसरी हाइलाइट पनि गरिदिइरहेको छ। त्यस्तै गरेर चाहिँ हामीले सो यो भनेको चाहिँ एउटा ओपन सोर्स भन्ने छ, यो पनि अलिकति राम्रो खाले डिस्ट्रिब्युसन हो, एक्टिभ छ। सो यो पनि अलिकति पपुलर नै छ, यसमा चाहिँ अलिकति डिफ्रेन्ट प्याकेज म्यानेजर छ होइन। त्यस्तै गरेर हामीले चाहिँ अब अर्को हेर्ने भनेको प्याकम्यान हो होइन। सो प्याकम्यान भनेको चाहिँ आर्च लिनक्स बेस्ड डिस्ट्रिब्युसन हो होइन। अब यसको सबैभन्दा विशेषता चाहिँ के छ भने अलिकति लाइट वेट छ र अलिकति छिट्टै अपडेट होइन। केही कुराहरू नयाँ आयो भने एकदम छिटो अपडेट हुने होइन। त्यसै गरेर हाम्रो सबैभन्दा मुख्य गरिकन ब्ल्याक आर्च लिनक्सको लागि चाहिँ हेर्नुपर्ने हुन्छ हामीले। यो पनि काली लिनक्स जस्तै ओएस हो होइन, बट अलिकति यसमा चाहिँ भनेको बिल्टिन टुलहरू थुप्रै छ क्या। यसको आइएसओ फाइल नै 25 GB को छ होइन। सो त्यही भएर यसको बारेमा पनि हामी हेर्छौँ। त्यस्तै गरेर हामीले अर्को एउटा अलिकति डकरमा अलिकति पपुलर भनेको चाहिँ हाम्रो अल्पाइन लिनक्स छ होइन। सो यसको बारेमा पनि हामी हेर्छौँ। यसमा चाहिँ भनेको एपिके प्याकेज म्यानेजर युज भइरहेको छ है। अब आजको भिडियोमा चाहिँ हामी विशेष गरिकन डेबियन बेसलाई मात्रै हेर्छौँ होइन, किनभने यसको हामीले थुप्रै कुराहरू हेर्नुपर्ने हुन्छ। अब यति धेरै डिस्ट्रिब्युसनहरू छ, सबैलाई फरक हुन्छ अनि त्यही भएर अब डेबियन बेस भनेपछि चाहिँ सबैले यिनीहरूले एपिटी प्याकेज म्यानेजरै युज गर्छन् है। सो त्यही भएर हामीले आजको लागि चाहिँ एपिटी प्याकेज म्यानेजरको बारेमा बढी रूपमा हेर्छौँ है। सो मैले अहिले यसलाई क्लोज गर्दै हामीले चाहिँ यो फर्मेटमा आज हेर्छौँ है त। सो बेसिक भनेको चाहिँ अब जस्तै अब प्याकेज अपडेट गर्ने, इन्स्टल गर्ने, रिमुभ गर्ने, डाउनलोड गर्ने होइन, लिस्टहरू हेर्ने हो भने चाहिँ अब अलिकति एडभान्समा गएर अपडेट गर्ने, फुल अपडेट होइन, त्यसको इन्फर्मेसन होइन, प्याकेज बोक्ने। यदि डाउनलोड गर्दै त्यो फाइल चाहिँ क्रप भयो भने होइन सकभर इररहरू जति आउँछ त्यसलाई सल्भ गर्ने कुराहरूमा पनि एकदम बढी फोकस हुन्छौँ है। त्यही भएर ढिला नगरिकन सुरु गरौँ अब चाहिँ। त्यसको लागि चाहिँ अब हामी सबभन्दा पहिला टर्मिनलमा जाने है। अब मेरो चाहिँ भनेको अहिले यो भनेको आर्च लिनक्स डिस्ट्रिब्युसन हो होइन। मैले तपाईँहरूलाई यहाँनिर CAT होइन ETC
ओएस हाइफन रिलिज गरिदियो भने चाहिँ मेरो यहाँनिर हेर्नुहुन्छ भने आर्च लिनक्स भनेर दिइरहेको छ होइन। अब आर्च लिनक्समा भनेको मैले यहाँनिर पिएससी प्याकम्यान युज गर्न त सक्छु होइन, तर एपिटी भन्ने चाहिँ कमान्ड इज नट फाउन्ड भनेर भन्छ क्या। त्यसको लागि भनेको चाहिँ अब मैले एउटा कि भर्चुअल बक्स सेटअप गर्नुपर्ने हुन्छ। अब त्यो गर्दाखेरि चाहिँ मेरो रिसोर्सेसहरू बढी युज हुन्छ, त्यही भएर चाहिँ मैले डकरमा युज गर्छु होइन। डकरको लागि चाहिँ सिधै एज अ टेस्ट अथवा केही एक्सपेरिमेन्टहरू गर्नुको लागि चाहिँ डकर एकदम बेस्ट हुन्छ है। सो DOCKER डकर लेख्ने, त्यसपछि भनेको RUN रन होइन, त्यसपछि डबल हाइफन होइन RM, त्यसपछि गएर फेरि माइनस फेरि IT अनि गएर डिस्ट्रिब्युसनको नाम है। डिस्ट्रिब्युसन भन्नाले चाहिँ अब कुन दिने हामीले हेर्ने भनेको अहिले उबन्टुलाई हेर्छौँ। सो उबन्टु गरेर इन्टर गरिदिनु भने यदि डाउनलोड भएको छैन भने डाउनलोड हुन्छ, भइसकेको छ भने चाहिँ यसरी दिन्छ है। हाम्रो जुन फर्मेट थियो नि, मैले यसलाई साइडमा ओपन गरेँ र यसलाई मैले क्लिन गरिदिएँ है। यसलाई यो कुराहरू चाहिँ मैले अब यो सबै आइसकेपछि चाहिँ अरू आउँछ नि हाम्रो यहाँ गएर हेर्ने हो नि, हाम्रो प्याकम्यानसम्म पुगेपछि चाहिँ म यो फाइललाई टेलिग्राममा राखिदिनेछु। त्यो टेलिग्राममा गएर जोइन हुन सक्नुहुन्छ है। फाइल चाहिँ डिस्क्रिप्सनमा लिङ्क हुन्छ र अब एक आपसमा कम्पेयर पनि गरेर हेर्छौँ, त्यो चाहिँ भनेको अन्तिमतिर गरेर हेर्छौँ। सो यसरी चाहिँ अब हामीले इन्स्टल गर्नको लागि भनेर चाहिँ अब यहाँनिर सुरुमा अपडेट भनेर छ होइन, अपडेट गर्नु भनेर भन्छ। त्यो नगरिकन चाहिँ हामीले सिधै इन्स्टल किन नगर्ने भन्ने हुँदो होला नि त कसैको है। त्यो गर्दाखेरि चाहिँ हेर्नु चाहिँ के समस्या आउँछ है। सो एपिटी INSTALL इन्स्टल, म एउटा न्यानो भन्ने कमान्ड लाइन टेक्स्ट एडिटर इन्स्टल गर्छु होइन। सो न्यानो भनेर इन्स्टल गरेँ होइन। सो इन्टर गरिदियो भने चाहिँ यहाँनिर यसरी एरर दिन्छ क्या, अनएबल टु लोकेट प्याकेज न्यानो भनेर भन्छ क्या। अब यसको बारेमा यसरी किन आयो भनेर अहिले हामी पछि हेर्छौँ होइन। सो हामीले यहाँनिर लास्टमा गएर यहाँ कन्फिगरेसन फाइल पाथ भनेर भनेको छ नि, यहाँ पुगेपछि चाहिँ हामी यो कुरामा बढी अलिक छलफल गर्नेछौँ है। सो अब यसको लागि भनेको चाहिँ हामीले सल्भ गर्नको लागि चाहिँ भनेको यदि काहीँ पनि यस्तो एरर आछ भने मैले यहाँनिर तपाईँहरूलाई पनि राखिदिइराखेको हुन्छु, सजिलो हुन्छ, कन्ट्रोल V होइन। यदि कहीँनिर गएर यस्तो एरर आएको छ भने चाहिँ सो हामीले के गर्नुपर्छ भने एपिटी UPDATE होइन, DATE अपडेट गर्ने है। अब सो एपिटी अपडेट भन्ने कमान्ड लेखेपछि चाहिँ यहाँनिर के कुराहरू रन भएको छन् होइन। अलिकति स्क्रिन बढाएर हेरौँ है। सो यहाँनिर के कुराहरू रन भए है। अब यहाँनिर विभिन्न URLहरू छ, नामहरू छ होइन। यहाँनिर अब फाइल साइजहरू दिइराखेको छ। सो यसरी चाहिँ भयो। अब यसको बारेमा अहिले हामी त्यही लास्टतिर कुराकानी गर्छौँ। सो यसरी चाहिँ यहाँनिर के कुराहरू रन भयो। त्यसपछि अब हामीले फेरि त्यही कमान्ड लेख्यौँ भने एपिटी होइन INTALL इन्स्टल NANO होइन। सो इन्टर गर्ने हो भने चाहिँ अब चाहिँ हुन्छ यो कमान्ड। अघि मैले सुरुमा यही कमान्ड रन गर्दाखेरि भएन होइन, बिना अपडेटको भने। अब चाहिँ अपडेट गर्ने बित्तिकै यो कमान्ड रन भयो है। त्यसरी हेर्नुहुन्छ भने चाहिँ हाम्रो इन्स्टल भइसक्यो होइन। सो यहाँनिर के वार्निङहरू दिएको छ होइन, बट यसले खासै केही फरक पार्दैन। अब हामीले यहाँ न्यानो लेखेर इन्टर गर्ने हो भने चाहिँ हाम्रो न्यानो काम गर्न थालेछ है। त्यसरी न्यानोमा इन्स्टल गर्नलाई चाहिँ हामीले यसरी इन्स्टल गर्न सक्छौँ है। मैले इन्स्टल गर्दाखेरि चाहिँ यसरी पनि इन्स्टल गर्न सक्छु, एपिटी INSTALL इन्स्टल, त्यसपछि गएर एउटा यो ARCRACKNG यो प्याकेज इन्स्टल गरेँ होइन। त्यस्तै गरेर WIRESHARK सार्क, यसरी यो मध्ये दुईवटा प्याकेज इन्स्टल गरिरहेको छु मैले है। त्यस्तै गरेर चाहिँ मैले यहाँनिर अर्को पनि इन्स्टल गर्न सक्छु, STOP टप, यो तीनवटा प्याकेज इन्स्टल गरेँ होइन मैले। सो यसको लागि चाहिँ अघि मलाई यस र नो भनेर सोधिरहेको थियो नि अप्सन, यतिकै मैले इन्टर गर्दाखेरि हेर्नुहोस् है। सो मलाई यसले विभिन्न कुराहरू दिइरहेको छ र लास्टमा गएर चाहिँ यहाँनिर मलाई यसले यस र नो भनेर सोधिरहन्छ क्या हरेक तारिक। सो यसको लागि चाहिँ मैले अब यहाँनिर एन लेख्दै भने चाहिँ यो क्यान्सल हुन्छ, इन्टर गर्दै अथवा वाइ लेखेर इन्टर गर्दै भने चाहिँ एस भन्ने बुझाउँछ। मैले यसलाई नो गर्दै होइन। अब यो अप्सन हामीले नसोधोस् भन्नको लागि चाहिँ हामीले सुरुमै यसरी गरेर -y लेखिदिएर इन्टर गरिदिउँ भने चाहिँ सो हाम्रो अटोमेटिकली इन्स्टल गर्छ कि अब यो अप्सन मलाई सोध्दै सोध्दैन यसले, हेर्नुहोस् है। सो इन्स्टलेसन प्रक्रियामा हाम्रो जान्छ है। यो इन्स्टल हुँदै गयो, यस र नो भनेर यहाँ सोध्दै सोध्दैन है। सो यसरी भइरहेको छ। सो यसरी चाहिँ हाम्रो अब मल्टिपल प्याकेज इन्स्टल गर्न सक्छौँ है एकैतालीमा। सो म एकैछिन इन्स्टल यो पुरा भएपछि म देखाउँछु है त। सो अलिकति यो मेरो प्रोसेसिङ हुँदै थियो होइन। यो चाहिँ भनेको अहिले डकरमा भएर हो, बट इनकेस यसरी तपाईँहरूलाई पनि सोधेको खण्डमा कुनै केसमा गएर सोध्यो भने चाहिँ अब यो अहिले 60% प्रोसेस हुँदैछ होइन। अब यसरी सोध्यो होइन मलाई, अब यो भनेको चाहिँ मेरो कन्ट्री चुज गर्न भनेर सोधिरहेको हुन्छ, यो टाइम जोन सेट गर्नलाई भनेर यसले भन्छ होइन। सो टाइम जोन अनुसारको चाहिँ यसले अटोमेटिकली सेट गरिदिएको हुन्छ, यो चाहिँ आवश्यक हुन्छ है। नभए टाइम जोनले गरेर कुनै केसमा चाहिँ एकदम टाउको दुखाउँछ है। डिफ्रेन्ट टाइम जोन पऱ्यो भने पनि त्यसले गरेर सिस्टम अपडेट हुन मान्दैन राम्रोसँगले। त्यही भएर अब यसरी दिँदाखेरि चाहिँ हामीले अब ठाउँको नाम सोध्छ होइन। अब यहाँ हेर्नुहुन्छ भने चाहिँ अब जस्तै 1 मा अफ्रिका होइन, 3 मा अर्जेन्टिना होइन, 2 मा अमेरिका होइन, यसरी छ भने चाहिँ 5 नम्बरमा गएर हेर्नुहुन्छ नि हाम्रो एसिया भन्ने पर्यो होइन। 5 भनेर लेखेर इन्टर गरिदिने, त्यसपछि भनेको चाहिँ अब एसियामा पर्ने क्यापिटलको नाम दिन्छ होइन, राजधानीको नाम। अब यहाँनिर गएर हेर्नुहुन्छ भने चाहिँ विभिन्न छन् होइन। त्यस्तै गरेर हाम्रो अब केबाट नाम सुरु हुने भनेको चाहिँ अब यहाँनिर चाहिँ होइन, केबाट नाम हुनेमा 42 मा गएर काठमाडौँ छ है हाम्रो यहाँनिर, काठमाडौँ छ होइन। मैले त्यस्तै गरेर यहाँ 42 भनेर लेखेर इन्टर गरिदिएपछि चाहिँ यो सेटअप आफै अटोमेटिकली हुन्छ होइन। यहाँनिर टाइम जोन यसले कन्फिगर गरो होइन, एसिया काठमाडौँ भनेर यसरी टाइम जोन कन्फिगर गरो, यसरी चाहिँ टाइम जोन सेटअप भइरहेको छ है हाम्रो। र यो 80% भयो। म पुरा भएपछि फेरि केही समस्या देखायो भने
म देखाउँछु, नभए यो 100% हुन दिनुहोस् है। अलिकति तल पुगेपछि चाहिँ अब यहाँनिर यो वायर सार्कले चाहिँ एउटा अप्सन सोधिरहेको छ होइन। यहाँनिर गएर हेर्नुहुन्छ भने यहाँ मैले दुईटा कुरा देखाउँछु तपाईँहरूलाई। एउटा चाहिँ भनेको अब नन सुपर युजर भनेर भन्छ क्या, रुट युजरले मात्रै अब यो क्याप्चर गर्न मिल्ने कि नमिल्ने होइन, बाहेक अरूले पनि क्याप्चर गर्न मिल्ने कि नमिल्ने भनेर भनिरहेको छ होइन। त्यस्तै गरेर चाहिँ यहाँनिर एस र नो भन्ने अप्सनमा चाहिँ यहाँनिर हेर्नुहुन्छ भने क्यापिटल लेटर छैन क्या। अब मैले यहाँनिर यतिकै इन्टर गरी हेरौँ है, इन्टर गरी हेऱ्यो भने त्यसले मलाई लिँदैन क्या, एउटा अप्सन दिनै पर्छ मैले। अब यहाँ एउटा क्यापिटल लेटर भए चाहिँ डिफल्टमा यो अप्सन भन्ने लिन्थ्यो होइन, जस्तै वाइ क्यापिटल भए एस भन्ने लिन्थ्यो, नो एन भन्ने क्यापिटल अथवा नो भन्ने क्यापिटल लेटर भए डिफल्टमा लिन्थ्यो भने चाहिँ अब मैले यसलाई जति पनि इन्टर गरेँ भने पनि सो मलाई एस र नो भनेर सोधिरहन्छ। सो मैले अब यहाँनिर वाइ लेखेर टाइप गरेर इन्टर गरिदियो भने चाहिँ यसले मेरो वाइ भनेर अप्सन लियो क्या। यसरी चाहिँ यो एस र नो भन्ने कन्सेप्ट पनि बुझिन्छ, मेरो प्रोसेस पनि पुरा भइसक्यो है। त्यस्तै गरेर अब यसलाई रिमुभ गर्नु परेको खण्डमा है, सो रिमुभ गर्नलाई भनेको कमान्ड के छ भने एपिटी होइन, REMOVE रिमुभ, त्यसपछि भनेको प्याकेजको नाम दिने है। सो प्याकेजको नाम अब हामीले इन्स्टल गरेको के छ अहिले न्यानो होइन, न्यानो गरेर इन्टर गरिदियो भने सो यसरी हामीलाई अब इन्स्टल गर्न इन्स्टल त गऱ्यौँ हामीले, रिमुभ गर्न भनेर सोध्छ होइन। यदि यहाँनिर गएर चाहिँ अब यता जेसुकै भने पनि अब यो एस र एन भनेर लेखा छ नि, सो यो भन्नाले चाहिँ गर्ने हो कि होइन, एस माने वाइ माने एस होइन, एन माने नो भन्ने अप्सन दिन्छ होइन। यदि यहाँनिर क्यापिटल लेटरमा जुन अक्षर छ नि वाइ छ भने चाहिँ एस भन्ने बुझाउँछ होइन, यदि यहाँ नो भन्ने छ भने क्यापिटल लेटरमा सो त्यसले चाहिँ नो भन्ने जनाउँछ होइन। अब मैले यतिकै इन्टर गरिदिएँ भने इन्टर गरिदिएँ भने सो यसले चाहिँ डिफल्टमा एस भन्ने अप्सन दिन्छ क्या, डिफल्टमा मैले यहाँ एस वाइ भनेर लेखिराख्नै पर्दैन क्या, यतिकै इन्टर गरिदिँदाखेरि सो यसले एस भन्ने अप्सन लियो। यदि मैले यहाँ नो गर्नु पऱ्यो भने चाहिँ एन लेख्नै पर्थ्यो क्या। सो यसरी हुन्छ होइन। सो अब यहाँनिर पनि गएर हेर्नुहुन्छ भने चाहिँ 0 प्याकेट अपग्रेड्स भनौँ होइन, वान भनौँ इन्स्टलेसन भनौँ, अब यसरी यहाँनिर दिइरहेको छ। यो कुराहरूलाई अलिकति हामी एडभान्सतिर गएर अलिक बढी छलफल गर्छौँ है। सो यसरी चाहिँ हामीले सिम्पल इन्स्टलेसन र रिमुभ गर्नलाई चाहिँ हाम्रो कमान्ड यहाँ छ है। सो इन्स्टल गर्नलाई एपिटी इन्स्टल होइन, रिमुभ गर्नलाई चाहिँ एपिटी रिमुभ भन्ने कमान्ड छ, त्यसपछि भनेको प्याकेजको नाम होइन। सो यसरी हामीले इन्स्टलेसन र रिमुभ गर्न सक्छौँ। अलिकति यहाँनिर होम डाइरेक्टरीभित्र गएँ, सो एलएस गऱ्यो भने यहाँ अलिकति उबन्टु रहेछ, सो सिडी गरेर उबन्टु गरेर एलएस गऱ्यो भने केही पनि छैन होइन हामीले। अब हाम्रो यो डाउनलोड भन्ने कमान्ड आउँछ है। सो अब यो हाम्रो डाउनलोड भन्ने कमान्डले चाहिँ के काम गर्छ त भनेर हेऱ्यौँ है। मैले अब एपिटी होइन DOWNLOAD डाउनलोड NANO न्यानो गरेर भन्यो भने न्यानो गरेर इन्टर गरिदिएँ भने सो हेर्नुहोस् है, अब यहाँनिर यसले डाउनलोड गरिदिइसक्यो होइन। त्यस्तै गरेर मैले एलएस गरेर हेरेँ भने चाहिँ सो यहाँनिर लास्टमा गएर हेर्नुहुन्छ नि .DEB भनेर लेखिरहेको छ क्या। सो यही कुरा यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ एपिटी भन्ने ठाउँमा चाहिँ अहिले यताको अरू छोडिदिनुहोस् है, यिनीहरूलाई मैले अहिले यता लग्थेँ होइन। अहिले हामी मेन फोकस यसैमा हो। सो यहाँनिर गएर हेर्नुहुन्छ भने चाहिँ यसको प्याकेज फर्मेट अथवा एक्सटेन्सन भनौँ अथवा प्याकेजको फर्मेट होइन। सो यसको फर्मेट भनेको चाहिँ .DEB भन्ने हुन्छ क्या। सो हामीले यसरी DEB फाइललाई चाहिँ यसको डाउनलोड गर्न मिल्छ होइन। यसरी हामीले कुनै पनि सफ्टवेयरहरूको फाइललाई चाहिँ डाउनलोड गरेर कुनै पनि सिस्टममा चेन्ज गर्न एडिट गर्न ओर्नलाई मिल्छ है। सो हामीले कुनै केसमा चाहिँ डाउनलोड भएन भने यसरी डाउनलोड फाइलहरूलाई चाहिँ डाउनलोड गरेर गर्नुपर्ने हुन्छ होइन। सो यो तरिकाले पनि एउटा हुन्छ। यो चाहिँ भनेको जस्तै अब विन्डोजमा सफ्टवेयरहरू खोजेर डाउनलोड इन्स्टल गरिन्छ नि, त्यो तरिकाले हामीले इन्स्टल गर्ने होइन। अब यसको बारेमा पनि अलिक पछि नै कुरा गरौँ, अहिले बुझिँदैन खासै। त्यसरी हामीले कुनै पनि सफ्टवेयर जे होस् डाउनलोड गर्न मिल्छ है। त्यस्तै गरेर लिस्ट भन्ने आउँछ होइन। सो एपिटी LIST लिस्ट -INSTALLED इन्स्टल गर्ने। सो यति लेखेर चाहिँ इन्टर गरिदिने हो भने चाहिँ सो हामीले चाहिँ सिस्टममा डाउनलोड गरेका जति पनि प्याकेजहरू छन् त्यसको चाहिँ एउटा लिस्ट दिन्छ है यसले। अलिकति मैले जुम आउट गरिदिएँ भने यहाँ हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ सिस्टममा इन्स्टल गरेका जति पनि कुराहरू छन् यसरी दिन्छ होइन यसले हामीलाई एउटा। भने चाहिँ अब हामीले कुनै पनि प्याकेजहरू इन्स्टल भएको छ कि छैन भनेर चेक पनि गर्न सक्छौँ कि यहाँनिर गरेर त्यसरी न्यानो गरेर इन्टर गरिदिएँ भने थोरै टाइम लिन्छ, यसले केही पनि दिएन होइन, अहिले अब इन्स्टलेसन भएन होइन। त्यस्तै गरेर मैले एपिटी INSTALL इन्स्टल न्यानो गरेर इन्टर गरिदिएँ भने सो हाम्रो इन्स्टल भयो होइन। सो एपिटी LIST लिस्ट INSTALLED न्यानो होइन इन्टर गरिदिएँ भने चाहिँ सो हाम्रो यसरी चाहिँ यहाँनिर न्यानो इन्स्टलेसन भयो भनेर दिइरहेको थियो है। सो इन्स्टल भएको छ भने यहाँनिर इन्स्टल भनेर दिइरहेको छ है। यसरी चाहिँ हामीले कुनै पनि इन्स्टलेसन प्याकेजहरू चाहिँ हेर्न सक्छौँ। सो बेसिकमा भनेको अब यसरी इन्स्टलेसनहरू गर्न मिल्छ होइन। अब हाम्रो आउँछ प्याकेजमा अपग्रेड्सको कुरा क्या। अपग्रेड्स भन्नाले अब कसरी बुझ्नुहुन्छ भने चाहिँ कुनै पनि चिजहरू चाहिँ अब नयाँ आयो भने क्या, अब एन्ड्रोइडमा पनि भर्जनहरू अपग्रेड्स भएर आइरहेको हुन्छ नि, जस्तै 15 16 विभिन्न भर्जनहरू आइरहेको हुन्छ सिस्टमको लेभलको होइन। सो अहिले मैले यहाँनिर हेरेँ भने सो लिस्ट कमान्ड गरेर मैले यहाँनिर इन्टर गरेर हेरेँ भने सो अहिले यहाँनिर हेर्नुहुन्छ भने चाहिँ न्यानो भनेको अहिले 7.2 भनेर भर्जनमा आइरहेको छ होइन। सो अहिले त यसको अपडेट्सको कुरा छैन। तर यदि यहाँनिर अब मैले एपिटी UPDAT अपडेट गरेर इन्टर गरिदिएँ भने अब यहाँ हेर्नुहोस् है, अब यसलाई फुल स्क्रिन नै गरेर हेरौँ, बुझिँदैन। यहाँनिर भनेको चाहिँ 9 प्याकेज क्यान बी अपग्रेड्स भनेर भनिरहेको छ क्या। अब यसको लागि चाहिँ भनेको हामीले पहिला यहाँ यसको भर्जन हेरौँ, त्यसपछि बल्ल
सो यहाँनिर पनि हेर्न मिल्छ यो कमान्ड युज गरेर भनिरहेको छ। सो एपिटी list लिस्ट हाइफन UPGRADABLE अपग्रेडेबल हैन। सो इन्टर गरिदिने हो भने चाहिँ यहाँनिर अझै मजाले बुझाउँछ। सो अपग्रेड्स भन्नाले चाहिँ के काम गर्छ भनेर भन्नुहुन्छ भने जस्तै अब यो प्याकेजहरुको यहाँ हेर्नुहुन्छ भने चाहिँ पुरानो भनेको चाहिँ यहाँनिर अब यहाँदेखि यहाँसम्म चाहिँ सेमै कुरा छ हैन, उबुन्टुसम्म चाहिँ नम्बर छ जस सेम कुरा छ भने चाहिँ यो 6.3 थियो भने चाहिँ अब चाहिँ यो 6.4 भन्ने नयाँ आएछ क्या यसको संस्करण हैन, नयाँ भर्जन आएछ क्या। सो त्यही भएर चाहिँ यसलाई अपग्रेड्स गर्नुपर्छ भनेर भनिरहेको छ हैन। त्यस्तै गरेर अरु पनि त्यसै छ सबै। यहाँ 8.11 थियो भने यहाँनिर चाहिँ भनेको नयाँ आएर 8.12 आयो हैन। अब यो अहिले भनेको हाम्रो सिस्टममा चाहिँ पुरानै छ। सो यसलाई अपग्रेड्स गर्नको लागि चाहिँ मैले एपिटी हैन UPGRADE अपग्रेड्स लेखेर चाहिँ इन्टर गर्दै भने चाहिँ हाम्रो यो अपग्रेड्स यसरी माग्छ हैन। सो यहाँनिर पनि हेर्नुहुन्छ भने चाहिँ 9 वटा प्याकेज भनेर भनेको थियो हैन, यो 9 वटा भयो। त्यही अनुसारले उले काउन्ट गरिरहेको हुन्छ, बट यो गर्नु त पर्दैन, उले अटोमेटिकली गर्ने कुरा हो। यसरी हेर्नुहुन्छ भने चाहिँ सेमै कुरा यहाँनिर देखाइदिरहेको छ भनेर यसरी बुझाइरहेको छु भने 9 वटा अपग्रेड्स भयो। नयाँ भनेको चाहिँ केही पनि छैन। सो 0 टु रिमुभ भनिरहेको छ भने नट अपग्रेड्स, यो चाहिँ कुनै पनि अपग्रेड्स भएको छैन भने यसरी दिन्छ हैन। मैले y देखेर इन्टर गर्दै भने चाहिँ यो मेरो प्याकेटहरु चाहिँ अपग्रेड्स भएर अब यो नयाँ भर्जनमा गयो है। र यसरी यो URL मा हेर्नुहुन्छ भने विभिन्न कुराहरु छ है। अब यसको बारेमा अहिले हामी एकछिनमा छलफल गर्छौं। त्यस्तै गरेर अर्को हाम्रो यहाँ हेर्नुहुन्छ भने साइडमा त्यस्तै गरेर चाहिँ फुल अपग्रेड्स भनेर भन्छ क्या। CVT FULL फुल हैन -UPGRADE अपग्रेड्स हैन। त्यसपछि गएर इन्टर गर्दिने है। सो अहिले चाहिँ केही पनि रहेन रहेछ है। बट इन केस यसरी हामीले थर्ड पार्टीहरु सफ्टवेयर इन्स्टल गर्दाखेरि चाहिँ सो फुल अपग्रेड्समा चाहिँ देखाउँछ हैन, यदि अपग्रेड्स गरेको छैन भने। सो मैले यहाँनेरि गएर सो हाम्रो फुल अपग्रेड्सको पनि कुरा आयो है। अब सो इन्फो भनेर भन्छ क्या। अब यसले चाहिँ के काम गर्छ भनेर भन्नुहुन्छ भने जस्तै मैले मानौ एपिटी SHOW कमान्ड यसको है। अघि हामीले न्यानो हेरेको थियौं, न्यानो के हो भन्ने कुरा त मलाई थाहा छैन भनेपछि चाहिँ सो यहाँ न्यानो गरेर इन्टर गरिदिने हो भने त्यसले चाहिँ एउटा त्यो प्याकेजको पुरा इन्फर्मेसन दिन्छ क्या। न्यानो भनेको चाहिँ अब एउटा एडिटर हो। त्यही गरेर अब यसलाई मेन्टेनेन्स कसले गरिरहेको छ, डिपेन्डेन्सीहरु के चाहिएको छ यसलाई, यो नबिना अब यो प्रोग्राम रन हुँदैन। त्यही भएर डिपेन्डेन्सीहरु पनि यसले प्याकेज भन्नाले चाहिँ यो बुझाउँछ कि हामीले चाहिने कुराहरु चाहिँ एकै ठाउँमा उपलब्ध हुन्छ। अब हामीले विन्डोजमा सफ्टवेयर इन्स्टल गर्दाखेरि जस्तै अब यो हामीले होम पेजको यसको URL दिएको छ। अब मैले यसलाई यहाँनेरि गएर कपी द लिंक हेर्दैछु। मैले यहाँ ब्राउजरमा गएर हामीले विन्डोजमा चाहिँ कसरी इन्स्टल गर्दिन्छ बेसिकली भन्ने हो नि। मैले यहाँ गएर इन्टर गर्दै भने यहाँ चाहिँ यसको यो अफिसियल वेबसाइट। अब यहाँनेरि गएर चाहिँ हामीले यसलाई यहाँ अब गेट न्यानो गरेर अब यहाँनेरि गएर यो प्याकेजहरु डाउनलोड गर्नु पर्थ्यो क्या हामीले। भने चाहिँ अब यो रिपोजिटरीको कामले चाहिँ प्याकेज म्यानेजरले चाहिँ जुन यसको वेबसाइटमा गएर उनीहरुले राखिदिएको हुन्छ, हामीलाई चाहिँ अब यो URL मा चाहिँ यहाँ अहिले हामी अन्तिमतिर गएर कन्फिगरेसनमा गएर हेर्छौं। यहाँनेरि चाहिँ भनेको हाम्रो न्यानो भन्ने सफ्टवेयरहरु राखिदिएको छ क्या उनीहरुले, उबुन्टु डेभलपरहरुको उनीहरुको टिमहरुले हैन। यसरी चाहिँ त्यहाँबाट चाहिँ डेटाहरु आइराखेको छ क्या। यो URL बाट चाहिँ हाम्रो डेटाहरु आइराखेको छ क्या। त्यसरी चाहिँ हाम्रो डेटाहरु यहाँ आइराखेको हुन्छ। अब हामीले यो खोजिराख्नु पर्दैन क्या हरेक अब वेबसाइटमा क्या। मैले अब जस्तै यहाँ एयरक्राफ्ट एनजीको अफिसियल वेबसाइटमा गइराख्नु पर्दैन है। सो मैले यहाँनेरि नाम लेख्दै, जस्ट मलाई नाम थाहा छ भने नाम लेख्दै त्यसपछि इन्स्टल गर्दै सक्यो क्या। मैले वेबसाइट खोजिराख्नै पर्दैन। त्यसरी चाहिँ हामीलाई कुनै पनि हेर्न मिल्छ। जस्तै म एक दुईवटा हेरौँ SHOW AIRCRACK-NG हैन। अब यसको यहाँ हेर्नुस् यसको पुरै डिटेल दिन्छ क्या। यो के हो कसो भन्ने कुराहरु पुरै एउटा इन्फर्मेसन दिन्छ। अब यहाँ एयरक्राफ्ट एनजी हो हैन, मेन्टेनेन्स गरिरहेको छ हैन। यसको डिपेन्डेन्सी हेर्नुहुन्छ भने अलिकति बढी छ हैन। त्यस्तै गरेर चाहिँ अब यसको होम पेज अब यो URL मा गएर हामीले हेर्न सक्छौं क्या। यहाँनेरि गएर हामीले प्याकेजहरुलाई अब यहाँ कपी गरे हैन। त्यो मैले अब यसको हेर्नुहुन्छ भने सो यहाँ गएर चाहिँ हामीले डाउनलोड गर्नु पर्छ। जस्तै विन्डोजको लागि यहाँ डाउनलोड भनेर भनेको छ नि। सो यहाँ डाउनलोड गर्ने अनि त्यसपछि गएर इन्स्टल गर्ने हैन। अब यसको चाहिँ फाइलहरु छ। यसरी हामीले डाउनलोड गर्नु पर्थ्यो भने चाहिँ अहिले हामीले कमान्ड लाइनमा भनेको सिंगल कमान्ड दिएर हामीले सिधै इन्स्टल गरौँ क्या। यो डिपेन्डेन्सीहरु पनि खोजिराख्नु पर्दैन क्या, यही सँगसँगै इन्स्टल भयो क्या। सो त्यही भएर चाहिँ यसलाई प्याकेज भनेर भन्छ भने यसलाई म्यानेज गर्ने भएर प्याकेज म्यानेजर भनेर भन्छ है। त्यसरी चाहिँ हाम्रो प्याकेज म्यानेजरले काम गरिरहेको हुन्छ। सो अब यहाँ हेर्नुहुन्छ भने चाहिँ अब यो यसको सानो डिस्क्रिप्सन पनि दिन्छ हैन। यो चाहिँ केको लागि युज हुन्छ भनेर दिइराखेको छ। अब यिनीहरुको कहाँनेरि छ पाथहरु हैन, यसरी दिइराखेको हुन्छ है सबै डिटेलहरु। सो हामीले एपिटी SHOW सोमा चाहिँ मल्टिपल प्याकेज पनि दिएर हेर्न मिल्छ है। जस्तै एपिटी है सो NANO त्यस्तै गरेर STOP टप, त्यस्तै गरेर ARCRACK-NG यसरी पनि हामीले मल्टिपल प्याकेजमा हेर्न मिल्छ हैन। सो यसले चाहिँ देखाउँछ। जस्तै हाम्रो यहाँनेरि गएर न्यानो यहाँ भइगयो, डेस्कटप भइगयो हैन, एयरक्राफ्ट एनजी यसरी दिइरहेको छ भने अर्को भनेको चाहिँ हामीले यहाँबाट पनि सर्च गरेर हेर्न सकिन्छ है। सर्च गर्नलाई चाहिँ एपिटी SHOW सो है। त्यसपछि गएर प्याकेजको नाम दिने। मलाई यदि मानौ प्याकेजको नाम चाहिँ अगाडिको मात्र लेटर थाहा छैन, जस्तै मलाई AIR भनेर थाहा छ, अरु चाहिँ नाम मैले बिर्से भनेपछि चाहिँ मैले यो C+8 भन्ने क्यारेक्टर लेखेर चाहिँ इन्टर गर्दै भने मलाई AIR पछिको जति पनि क्यारेक्टरहरु छन् नि नाम सुरु हुने सबै दिन्छ क्या। हेर्नुहुन्छ भने एयरक्राफ्ट एनजी यस्तो भइगयो, त्यस्तै गरेर एयरक्राफ्ट हैन, अरु पनि छन् जति पनि एयर क्वालिटी सेन्सर भनेर भनिरहेको छैन, जति पनि छन् सबै देखाउँछ यसरी। यसरी एउटा मल्टिपल वेमा पनि हेर्न सकिन्छ भने अर्को भनेको अर्को तरिका पनि एउटा गर्न सकिन्छ। एपिटी SHOW सो AIR हैन। अब मानौ मलाई सुरुको 3 लेटर थाहा भयो हैन, त्यसपछि भनेको लास्टमा भनेको यसको कस्तो हुन्छ भने प्याकेजको नेम AIRCRACK
-NG भन्ने छ होइन, AIR त्यसपछि स्टार होइन, लास्टमा गएर -NG यति लेख्दियो भने चाहिँ यसले कसरी बुझ्छ भने AIR सुरुको हेर्ने होइन, त्यसपछि बिचमा जेसुकै होस् अनि लास्टमा गएर चाहिँ -NG भन्ने त्यो लाइन चाहिँ हेर भनेर भन्छ क्या। सो हाम्रो हेर्नु हुन्छ AIR यतिसम्म हेर्छ यसले पहिला, त्यसपछि यो बिचमा जेसुकै आउँछ सबै दिन्छ, लास्टमा गएर -NG भन्ने यो यसरी दिन्छ है। मैले यो अगाडिको लाइन चाहिँ हटाइदिएँ भने हेर्नुहोस् है, अहिले त यहाँनिर एयरक्राफ्ट छ, एयरक्राफ्ट एनजी छ होइन। सो दुईवटा मात्रै छ यसरी -NG भनेर, अरू भयो भने पनि सबै देखाइदिन्छ है। त्यसरी नै अब आफूलाई नाम अगाडिको मात्रै नाम थाहा छ भने पनि स्टार लाउने, त्यसपछि काम चल्छ है। स्टार लाएर -NG नलाइकन हेर्नु हो भने चाहिँ सबै डाङडुङ जति पनि छन् AIR पछि क्या सबै देखाइदिन्छ है यसरी नै। सो यसरी नै हामीले हेर्न सक्छौँ। यो मात्रै होइन, जुनसुकै प्याकेज पनि यसरी हामीले हेर्न सक्छौँ भने अर्को हाम्रो एउटा कमान्ड छ सो इन्फो भन्दा पछि चाहिँ सो अर्को सर्च भनेको चाहिँ एपिटी SEARCH सर्च AIRCRACK-NG गरेर इन्टर गरिदियो भने यसले चाहिँ एउटा रिपोजिटरीमा भएको छ कि छैन भनेर सर्च गरेर हेर्छ होइन। अब छ भने चाहिँ यहाँ यसले पनि देखाउँछ, तर यसमा चाहिँ डकुमेन्टेसनहरू हुँदैन, प्याकेजको नामहरू मिल्दो टोलहरू चाहिँ दिन्छ है। यसरी चाहिँ यसले दिइरहेको हुन्छ। त्यसमा चाहिँ भनेको यहाँ इन्स्टल छ भने यसले इन्स्टल भनेर पनि दिन्छ यसरी, इन्स्टल छैन भने चाहिँ केही पनि दिँदैन है। सर्चले चाहिँ भनेको रिपोजिटरी र अब इन्स्टल छ भने इन्स्टल भनेर यसरी देखाइदिन्छ भने त्यो सोले चाहिँ भनेको पुरा डकुमेन्टेसनै दिन्छ। र यसमा भनेको चाहिँ हामीले स्टार लेख्नु पर्दैन है। मलाई यदि नाम मात्रै थाहा छ AIR लेखेर इन्टर गरिदियो भने सो योबाट सुरु हुने चाहिँ जति पनि दिन्छ है यसले चाहिँ। सो यहाँ चाहिँ अलिकति बढी नै दिन्छ, त्यो अलिक कन्फ्युजन पनि हुन सकिन्छ होइन। यो लाइब्रेरीहरू पनि छ होइन, यहाँ हेर्नुहुन्छ नि स्पेयर लाइब्रेरिज होइन, त्यसरी छ क्या। यो थुप्रै कुराहरू उसलाई चाहिने डिपेन्डेन्सीहरू सबै डाङडुङ दिइरहेको हुन्छ यसले चाहिँ, भने हामीले सोबाट हेर्न सक्छौँ है। अब यसमा चाहिँ मल्टिपल काम गर्न मिल्दैन, AIR स्टार होइन न्यानो गरेर इन्टर गरिदियो भने सो यसले चाहिँ दिँदैन है आउटपुट। हामीले यसलाई हेर्नलाई चाहिँ सिङ्गल गरेर हेर्नुपर्छ AIR होइन, त्यस्तै गरेर न्यानो गरेर इन्टर गरिदियो भने पनि दिँदैन। सो हामीले सिङ्गल वेमा हेर्नुपर्छ है। यहाँ चाहिँ एउटा मात्रै प्याकेजको नाम दिने, न्यानो दिएर इन्टर गरिदिने भने त्यसरी सिङ्गल तरिकाले मात्रै देखाउँछ यसलाई। ओके, न्यानोमा पनि थुप्रै छन् सो यसरी दिइरहेको हुन्छ। अब यस मल्टिपल वेमा हेर्नलाई त हामीले सो गर्दा नि हुन्छ, त्यसै गरेर SHOW सो गर्ने न्यानो अनि अब अरू पनि चाहिन्छ भने दिँदा हुन्छ WIRE होइन ई, त्यसपछि गएर स्टार दिएर इन्टर गरिदियो भने WIRE पछि जति पनि छन् सबै देखाइदिन्छ क्या त्यसको। अब हामीलाई चाहिने प्याकेजको नाम थाहा छ भने, अब हामीलाई अहिले चाहिएको यो वायर गार्ड होइन, वायर चार्ज होइन, सो वायर चार्ज चाहिएको छ भने यहाँ डिस्क्रिप्सनमा गएर हेर्ने हो कि होइन भनेर कन्फर्म गर्ने, अनि गएर यसको अब अप्सन पनि हेर्न सकिन्छ अरू त्यो डिपेन्डेन्सीहरू भइगयो होइन, अरू सबै कुराहरू यसरी हेर्न सकिन्छ है। त्यसरी चाहिँ हामीलाई सबै डेटाहरू चाहिँ राम्रोसँगले देखाइदिइरहेको हुन्छ है। त्यो हाम्रो सर्च र सो इन्फर्मेसन चाहिँ भनेको एकदम काम लाग्ने चिज हो है। कुनै पनि प्याकेजहरूको एउटा सानो डकुमेन्टेसनहरू हामीले हेर्न मिल्छ है। त्यसपछि भनेको चाहिँ हाम्रो फिक्स ब्रोकेन भन्ने आउँछ है। अब यहाँनिर गएर मैले कुनै पनि प्याकेजहरूलाई इन्स्टल गर्नु पर्यो भने चाहिँ यसले चाहिँ अब मलाई यहाँ एरर दिन्छ है, INSTALN इन्स्टल STOP टप है इन्स्टल गऱ्यो भने चाहिँ त्यो मलाई यसले यसरी एरर दियो क्या। यसरी चाहिँ यो प्याकेजहरू चाहिँ ब्रेक भएको छ होइन भन्नाले अब यहाँनिर अप्सन पनि दिइरहेको हुन्छ। अब एउटा चाहिँ भनेको यो अप्सन हामीले युज गर्न सक्छौँ है, एपिटी फिक्स ब्रोकेन इन्स्टल भनेर भन्छ होइन। अर्को भनेको चाहिँ एपिटी INSTALN इन्स्टल -F गरेर चाहिँ यही कुरालाई हामीले सल्भ गर्न सक्छौँ है। त्यो इन्टर गरिदिने हो भने त्यो अब यो चाहिँ डिपेन्डेन्सीहरू इन्स्टल गर्छ, त्यसपछि बल्ल यसले यो समस्याको समाधान गर्छ होइन। त्यो अब मैले अहिले यसलाई वाइ गरिदिएँ भने यो डाउनलोड हुन्छ इन्टरनेटबाट। र अब यहाँनिर मैले अब यसलाई पुरा हुन्छ, यो एकछिन पुरा होस्। सो अब हामीले फेरि त्यो अगाडिको कमान्ड हेर्ने हो भने सो SWलाई इन्स्टल गर्नु पर्यो भने चाहिँ अब चाहिँ हामीले यसले कुनै समस्या दिँदैन है। त्यसरी हामीले फिक्स गर्न सक्छौँ। फिक्स कमान्ड पनि यसरी हाम्रो काम गर्छ है। अब त्यसपछि भनेको हाम्रो अटो रिमुभ अनयुजेड डिपेन्डेन्सी भनेर भन्छ है। सो यसको लागि भनेको चाहिँ हाम्रो भनेको सो एपिटी AUTO अटो होइन RVE रिमुभ भनेर भन्छ क्या। सो अटो रिमुभ भन्ने कमान्ड आउँछ, त्यसले चाहिँ के काम गर्छ भन्नुहुन्छ भने जस्तै एयरक्राफ्ट गर्दाखेरि चाहिँ मलाई सफ्टवेयर मात्रै एयरक्राफ्ट को मात्रै रिमुभ भयो होइन। अब यसको यो डिपेन्डेन्सीहरू जति पनि सँगसँगै इन्स्टल भएको थियो नि यो चाहिँ रिमुभ भएको थिएन क्या। यो डिपेन्डेन्सीहरू पनि यो अटो रिमुभ भन्ने कमान्डले चाहिँ आफै अब यो सँगसँगै चाहिँ रिमुभ गरिदिन्छ है। अब मैले यहाँनिर अब एपिटी होइन AUTO अटो REMOVE रिमुभ गरेर चाहिँ इन्टर गरिदियो भने मलाई यहाँनिर सोध्छ र मेरो अब यो 86.5 MB डिस्क पनि खाली हुन्छ है। यसरी चाहिँ हाम्रो डिस्कहरू खाइरहेको छ भने स्टोरेजहरू बढी भइरहेको छ होइन, मैले सफ्टवेयर त रिमुभ गरेँ बट मेरो डिपेन्डेन्सीहरू चाहिँ इन्स्टल भएर बसिरहेको हुन्छ अनि गएर त्यसले सफ्टवेयर खाइरहेको हुन्छ, त्यही भएर चाहिँ हामीले यसरी रिमुभ गर्नुपर्ने हुन्छ है। सो वाइ गरिदिने सो यो रिमुभ हुन्छ यो डिपेन्डेन्सीहरू पनि, त्यसरी चाहिँ हाम्रो स्टोरेज खाली हुन्छ है। अटो रिमुभले पनि यसरी काम गर्छ। त्यसपछि क्लिन क्याच भनेर भन्छ है। अब क्लिन क्याच भन्नाले चाहिँ कतिखेर हुन्छ भन्नुहुन्छ भने त्यो एपिटी INSTALN इन्स्टल होइन अलिकति ठुलै फाइल इन्स्टल गर्नुपर्ने हुन्छ, जस्तै WIRESHARK सार्क गरेर इन्स्टल गरेँ होइन। यहाँ हेर्नुहोस् है यसले थोरै टाइम लिन्छ। ओके इन्टर गर्दै अब यहाँनिर हामीले यो 0% छ होइन अहिले
अलिकति यहाँनिर थोरै बढ्न दिउँ। अहिले मैले गएर यहाँनिर कति पर्सेन्ट भयो, ल यसलाई मैले गरेर रोकिदिएँ है। मेरो 22% मा गएर रोकिया छ। अब मैले यो सेम कमान्ड है फेरि 2-3 ताले इन्टर थिचेँ अलिकति ग्याप रहोस् भनेर। अब मैले यहाँ 22% मा गएर मेरो रोकिएको छ हैन, 22% जति डाउनलोड भएर मेरो रोकिएको छैन। मैले अब फेरि सेम कमान्ड है apt installers सार गरेर फेरि इन्टर गरिदियो भने अब मेरो यहाँ हेर्नुहोस् है हाम्रो 22% मा गएर रोकिएको छैन। ओके, यहाँ यस र नो भनेर अप्सन माग्छ, सिधै मैले इन्टर गर्दै यसमा मेरो 22% देखि नै यहाँ बल्ल सुरु भयो क्या मेरो माउसको। यहाँ हेर्नुहुन्छ भने मेरो फेरि मैले क्यान्सल गरेर रोकिदिएँ भने सो 47 मा गएर रोकिया छ भने फेरि अब मैले यसलाई अप हेरेर सँगसँगै चाहिँ हाइफन वाइ पनि गरिदिएँ भने अब यहाँ हेर्नुहोस् है सिधै मेरो यो 47 देखि स्टार्ट हुन्छ है। सो 47 देखि मेरो स्टार्ट भएको थियो हैन। अब यो मानौँ अब यसरी चाहिँ भनेको मेरो अब यो डाउनलोड गरियो, मलाई अब नचाहिने रहेछ नि त। मैले डाउनलोड गर्दा गर्दै बिचमा मैले रोकेँ, अब मलाई यो नचाहिने रहेछ भनेपछि यो चाहिँ मेरो सिस्टममा डाउनलोडहरू बसिरहेको हुन्छ क्या। सो यसको लागि भनेको हाम्रो कमान्ड के आउँछ भनेपछि चाहिँ apt clean क्लिन हैन। सो एउटा चाहिँ यो आउँछ हैन। मैले अब फेरि गएर सेम कमान्ड है अहिलेको जस्तै wireshark.-y है यसरी गरेर इन्टर गरिदिएँ भने चाहिँ अब यहाँ हेर्नुहोस् है मेरो 0 देखि स्टार्ट हुन्छ है। अब यहाँनिर गएर हेर्नुहुन्छ नि यहाँ 0 देखि स्टार्ट छ है। सो 0 भन्ने ठाउँ छ, यहाँदेखि स्टार्टिङ 1 2 3 4 देखि स्टार्ट भयो क्या। नभए अब यहाँनिर गएर मैले जतिमा गएर रोकेँ 9 मा गएर रोकेको छ भने फेरि मैले अहिले सेम कमान्ड युज गरेँ भने मेरो 9 देखि स्टार्ट हुन्छ क्या यो पर्सेन्टेज। किनभने यो प्याकेजहरू पहिले नै डाउनलोड भइसक्यो भने चाहिँ 9 देखि स्टार्ट भयो है। त्यसरी चाहिँ पहिले नै डाउनलोड भइसकेको हुन्छ। यसरी चाहिँ हाम्रो क्लिन क्याचहरू गर्न सकिन्छ है। त्यस्तै गरेर चाहिँ यो PURGE भनेर भन्ने आउँछ क्या। सो एउटा चाहिँ हाम्रो भनेको प्याकेज गर्नलाई apt हैन REMOVE रिमुभ भन्ने आउँथ्यो हैन। सो रिमुभले भनेको चाहिँ जस्तै मैले अब मानौँ अब एउटा मलाई सफ्टवेयर इन्स्टल गरेको थिएँ, जस्तै मैले न्यानो इन्स्टल गरेँ हैन, न्यानो इन्स्टल गरेँ सरी इन्स्टल गरेर रिमुभ गरेँ हैन। सो न्यानो रिमुभ गर्दाखेरि चाहिँ यसले न्यानो मात्रै रिमुभ गर्यो हैन। अब यसले न्यानो मात्रै रिमुभ गर्यो बट हाम्रो सिस्टममा गएर हेर्छौँ भने सिडी गएर अहिले यहाँनिर त केही पनि छैन होला है एलएस। सो यहाँनिर गएर हेर्छौँ भने चाहिँ अब अहिले त यहाँनिर थोरै छ हैन। मेरो मैले अहिले यहाँनिर गएर एउटा नयाँ ट्याब ओपन गरेँ। सो मैले यहाँनिर गएर -a गरेर हेर्छौँ भने चाहिँ सो यहाँ गएर थुप्रै कुराहरू छ हैन। जस्तै यहाँ क्याच भन्ने फाइलहरू छ हैन। सो यो क्याच फाइलमा गएर सिडी गरेर डट क्याच गरेर एलएस गरेर हेऱ्यो भने चाहिँ यहाँनिर मेरो अरू सिस्टमहरूको चाहिँ क्याच फाइलहरू यसले डाउनलोड गरेर राखिदिइराखेको छ क्या। भन्नाले त्यो क्याच फाइलहरू चाहिँ LS अब यो जति पनि छन् यो सफ्टवेयरहरू यसले चाहिँ मेरो यो आफ्नो डेटाहरूलाई चाहिँ यहाँनिर राखिराखेको छ क्या। सो यो डेटाहरू पनि सँगसँगै रिमुभ गर्नु पर्दाखेरि चाहिँ सो मैले कसरी लेख्छु भने apt PURGE पर्छ हैन। त्यसपछि गएर सफ्टवेयरको नाम के STOP टप अथवा जे छ सफ्टवेयरको नाम दिएर इन्टर गरिदिने। त्यसपछि भनेको चाहिँ यसले त्यो क्याच फाइलहरू जति पनि डिपेन्डेन्सीहरू छ नि सबै यसले रिमुभ गरिदिन्छ है। सो बाइ गरेर इन्टर गरिदियो भने सो यसले सबै कुराहरू रिमुभ गरिदिन्छ। सो यो चाहिँ अलिकति पावरफुल कमान्ड हो हैन। apt रिमुभ भनेको चाहिँ सफ्टवेयरहरू मात्रै रिमुभ गर्छ भने यसले चाहिँ भनेको कन्फिगरेसन फाइलहरू जति पनि कुराहरू छन् सबै डाङडुङ उडाइदिन्छ र यो कुरालाई चाहिँ अलिकति विचार पुर्याएर यो कमान्डलाई चाहिँ युज गर्नु होला है। सो बेसिक भनेको अब हाम्रो यति नै हो हैन। अब यहाँभन्दा अझै एडभान्स कुराहरू पनि आउँछ, जस्तै अब फाइलहरूको जुन रिपोजिटरीहरू एड गर्ने ओर्ने हैन। अब त्यसको हामी बेसिक चाहिँ हेर्छौँ हैन अहिलेलाई। अब रिपोजिटरीको कुरा आउँदाखेरि चाहिँ apt updat अपडेट गरेर हेर्ने हो भने जस्तै अब यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर चाहिँ अहिले हिट भयो हैन। अब यो सुरु ताली हो भने चाहिँ यहाँनिर गेट रिक्वेस्ट पठाइराखेको हुन्छ हैन। अब मैले यहाँनिर गएर यसलाई युआरएललाई कपी गरेँ है। त्यसपछि भनेको ब्राउजरमा लगेर यहाँनिर लगेर पेस्ट गरिदियो भने सो यहाँ हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ एउटा सर्भरै हो क्या। सो सर्भरमा चाहिँ भनेको विभिन्न कुराहरू यहाँनिर सबै उसले राखिदिएको छ क्या। अघि हामीले जति पनि सफ्टवेयरहरू इन्स्टल गऱ्यौँ नि त्यो सबै यहाँ पुल भन्ने डाइरेक्टिभभित्र छ क्या। पुलमा अब यहाँ पनि छुट्टै छुट्टै छ हैन। जस्तै मेन भन्नाले चाहिँ यो भनेको सिस्टमको मेन भयो हैन। अब यहाँनिर चाहिँ भनेको सिस्टमको कमान्डहरू भयो भने जस्तै मल्टिभर्स भन्ने छ हैन। सो मल्टिभर्समा विभिन्न टुलहरू छ हैन। अब विभिन्न छ यसको अब मिलाएर उनीहरूले राखेको हुन्छ थाहा हुँदैन हामीलाई। सो हामीले हेर्ने भनेको चाहिँ त्यही हो apt सर्च अथवा apt show भन्ने कमान्डले चाहिँ यहाँ कहाँ के छ भनेर हामीले देखाउँछ। अब यहाँ मैले 0 मा गएर हेरेँ भने जस्तै अब यो 0AD भन्ने रहेछ हैन। अब यसलाई हेरौँ है त DOWNLOAD हैन 0AD गरे भने अब मेरो यो फाइल डाउनलोड भइसक्यो क्या। अब यो हेर्नुहुन्छ भने है सो मेरो यो त युआरएल भइगयो है। त्यसपछि भनेको novels updates.universal हैन युनिभर्स हैन। अब त्यही फाइल यहाँनिर गएर हेर्नुहुन्छ भने चाहिँ सो युनिभर्स भन्नेमा छ क्या pool.universe छ हैन। त्यो कुरा चाहिँ कसरी छ भने यहाँनिर विभिन्न कन्फिगरेसन फाइल भित्र गएर यिनीहरूको अब उनीहरूले आफूले मेन्टेनेन्स गरेर राखेको हुन्छ। त्यो डिस्क भन्नेमा गएपछि चाहिँ यो भनेको चाहिँ उनीहरूको भर्जन हो, यो उबुन्टुको चाहिँ भर्जन होइन। विभिन्न भर्जन अनुसारको छ भने अहिले चाहिँ हाम्रो भनेको नोभेल अपडेट्स भन्ने छैन। यहाँ गएर चाहिँ यहाँ गएर सो त्यसपछि पहिला यसले यहाँ गयो, त्यसपछि भनेको युनिभर्सलमा गयो, यहाँ गयो, त्यसपछि भनेको अब मेरो आइसिपियुको आर्किटेक्चर अनुसारको AMD64 हो। त्यसपछि यो दुईवटा फाइललाई डाउनलोड गर्छ। अब यो फाइललाई गएर चाहिँ ओपन गरेर हेर्ने हो भने यहाँनिर चाहिँ सबै प्याकेजको जन्म कुण्डली नै हुन्छ है। मैले यो पहिले पनि डाउनलोड गरेको छु।
सो क्लोज गरेर अब यहाँनिर हेर्नुहुन्छ भने कन्ट्रोल एफ गरेर न्यानो गरेर हेर्नुहुन्छ भने न्यानोको यहाँ पुरै इन्फर्मेसन छ क्या जुन हामीले एपिटी सो भन्ने कमान्ड गरेर हेरेका थियौँ सो त्यही अनुसारको यहाँ विभिन्न कुराहरू इन्फर्मेसन दिएको हुन्छ सो प्याकेजको नाम भइगयो आर्किटेक्चर कुन चाहिँ हो होइन भर्जन कुन चाहिँ हो अनि गएर अब यो फाइल कहाँ छ भनेर हेर्नुहुन्छ भने यहाँनिर त्यो इन्फर्मेसन छ क्या पुल होइन पुल मेन त्यसपछि गएर न्यानो भन्ने छ न्यानो यहाँनिर भयो होइन त्यही गरेर 0AD अब यो चाहिँ यहाँ छैन किनभने मेरो यो भनेको मैले मेनबाट मात्रै डाउनलोड गरेको हो क्या अब मैले यो फाइल डाउनलोड गरेँ भने चाहिँ मेरो त्यो 0AD भन्ने पनि रहन्छ होइन देखाउँछ सो अहिले मलाई चाहिएन बट तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ यसरी चाहिँ यो एक आपसमा चाहिँ लिङ्क भएर बसिरहेको हुन्छ होइन सो यहाँबाट चाहिँ फाइलहरू उनीहरूको मेन्टेनेन्स भएर आइरहेको हुन्छ यो चाहिँ भनेको कन्फिगरेसन भयो डिस्क भन्ने हो भने अब यहाँ पुलमा गयो भने चाहिँ यहाँनिर सबै सफ्टवेयरहरू चाहिँ यहाँबाट आउँछ है जति पनि छ मेनमा गएर यहाँ ओके यहाँ मेनमा गएर यो मेनको सफ्टवेयर भयो होइन सो मेनमा गएर हामीले एन भन्ने क्याटेगोरीमा गएर सो एन भन्ने क्याटेगोरीमा गएर हेऱ्यौँ भने सो यहाँनिर चाहिँ भनेको हाम्रो न्यानो भन्ने यहाँनिरबाट आयो है सो यसरी चाहिँ छ सो अब हामी कन्फिगरेसनमा जाउँ है त सो हामी त्यसको लागि भनेको चाहिँ सिडी गरेर /etc यहाँ जाने त्यस एलएस गरेर हेर्नुहुन्छ भने चाहिँ हाम्रो प्याकेज म्यानेजरको नाम अनुसारै हाम्रो एपिटी भएकाले अहिले एपिटीमा जाउँ पर्छ सिडी गरेर एपिटीमा जाने एलएस गरेर हेर्नुहुन्छ भने सो यहाँनिर गएर चाहिँ हाम्रो सबै कुराहरू बसेको हुन्छ है मुख्य गरिकन सोर्स डट लिस्ट भन्ने फाइलमा हाम्रो त्यो जुन मिररहरू छ सो सिएटी क्याट गरेर सोर्स डट लिस्ट गरेर इन्टर गर्नुहुन्छ भने चाहिँ यहाँनिर गएर बसेको हुन्छ होइन अब अहिले चाहिँ डकरमा भएर डिफ्रेन्ट वेमा बस्छु होइन नभए यसरी बसेको हुन्छ डिइबी डेभ होइन त्यसपछि भनेको युआरएल अनि गएर अब यहाँनिर गएर नाम दिने अनि नाम चाहिँ अब के दिने त अब नोबेल होइन यहाँनिर जुन छ नि हाम्रो उबन्टुको सो उबन्टुको हामीले डिस्ट्रोमा गएर अब यहाँ हेर्नुहोस् है मैले यहाँनिर गएर एउटा कुनै नाम उठाएँ है त्यस्तै गरेर म यो ज्यामी भन्ने गएँ है सो यहाँनिर गएर पनि हाम्रो विभिन्न उहरू छ होइन कन्टेन्ट फाइलहरू छ यसमध्ये पनि अब हामी मेनमा गएर चाहिँ सो AMD64 होइन सो मैले अब यहाँनिर गएर सिधै मेन भनेर मात्रै राखिदिन्छु होइन सो MAIN मेन होइन अब यो फाइललाई चाहिँ अहिले मैले यहाँ कपी गरेँ सो मैले यसलाई राखिदिएँ सो मैले अब यो सोर्स डट फाइललाई चाहिँ सो न्यानो गरेर सोर्स डट लिस्टमा गएर चाहिँ अब मैले यो राखिदिएँ होइन कन्ट्रोल-shift-V गरेर होइन त्यसपछि गएर सेभ गरेर चाहिँ एक्जिट गरेँ है सो मेरो अहिले यहाँनिर हेर्नुहुन्छ भने सिएटी क्याट सोर्स डट लिस्टमा गएर चाहिँ सो मेरो यो फाइल आइसक्यो है अब मैले गएर यहाँ हेर्नुहोस् है यो युआरएल आउँछ है APT अपडेट गरेर इन्टर गरेँ भने चाहिँ ओके सो यहाँ के हेरेर आएछ त सो यसको लागि चाहिँ मैले यहाँनिर अरू पनि केही थप्नुपर्ने हुन्छ सो न्यानो गरेँ होइन सोर्स डट लिस्टमा गएर मैले यहाँ मेन मात्रै होइन कि अरू पनि एक दुईवटा यहाँनिर थप्नुपर्छ एउटा भनेको चाहिँ GAMMY त्यसपछि गएर मेन एउटा भनेको चाहिँ रेस्ट्रिक्ट होइन सो मैले यसलाई सेभ गरेर फेरि मैले एपिटी DATE अपडेट गरिदिएँ भने सो अब मेरो अपडेट भयो है अब यहाँनिर मैले अघि यो जेम भन्ने छुटाएको थिएँ नि सो त्यही भएर यसले नलिया मेरो यो अपडेट भइसक्यो है जेमको यसरी चाहिँ हामीले कुनै पनि युआरएलहरूलाई चाहिँ यहाँ हेर्नुहुन्छ भने यो जेम ग्लोबल छ भने हाम्रो यो भनेको जेम होइन सो यसरी चाहिँ अपडेट भएको छ र मेन पनि भयो जेम/मेन होइन जेम/रेस्ट्रिक्ट होइन यसरी चाहिँ यो फरक भएको छ होइन अब यहीँ गएर मैले अर्को नाम दिएँ भने पनि सेम त्यही अनुसारले उसले अपडेट गरिदिन्छ यहाँनिर जति पनि छ नि यो डिस्ट्रोमा यहाँ जति पनि नामहरू छ तपाईँहरूले सबै राख्न पनि सक्नुहुन्छ र एक एकवटा राख्न पनि सक्नुहुन्छ सो यहाँबाट चाहिँ यसरी यसले फाइल लिइरहेको हुन्छ है भने चाहिँ अहिले चाहिँ हाम्रो मुख्य काम गरेको भनेको चाहिँ मैले यहाँ गएर अर्को हेरेँ भने सो यहाँ चाहिँ भनेको थर्ड पार्टीहरू आएर बस्छ सोर्स डट लिस्ट यो फाइलमा चाहिँ यो भनेको चाहिँ जस्तै कुनै पनि फाइलहरू तपाईँले एड गर्नुभयो भने चाहिँ अब मैले यहाँ मेरो जोरिनाको देखाएँ भने यहाँ हेर्नुहुन्छ भने सो यो चाहिँ भनेको जोरिनाको फाइल हो होइन अब यो जोरिनाकोमा भनेको नेपालको अर्काइभ एड भएको छ भनेपछि उबन्टुमा छ होइन उबन्टुको लेटेस्ट भर्जन हो भने यसरी चाहिँ एडहरू भएर बसेको छ होइन सोर्स डट फाइल होइन अब मैले यहाँ कन्फिगरेसन फाइल पनि देखाएँ भने त्यस्तै गरेर सोर्स डट लिस्ट यो भयो भने अब यहाँ चाहिँ भनेको थर्ड पार्टीहरूको जस्तै ब्रेभ ब्राउजर भयो होइन जोरिना लिस्ट भयो अब यहाँनिर हेर्नुहुन्छ भने सो कन्फिगरेसन सबै आएर बसेको हुन्छ क्या कहाँनिर छ होइन सबै कुराहरू यहाँनिर आएर अब यो ह्यास लागेको छ भने चाहिँ यो चाहिँ कमेन्ट भयो होइन यसले चाहिँ काम गर्दैन जुन यहाँ ह्यास लागेको छैन सो यसले चाहिँ काम गरिरहेको हुन्छ है अब कुनै केसमा हाम्रो मानौँ अब यो युआरएलले काम गर्दैन होइन यहाँ जाने बित्तिकै यहाँ हेर्नुहोस् है एलएस गरेर सरी म यसलाई मैले यहाँ सिएटी क्याट गरेर उबन्टु डट सर्च देखाएँ भने सहयोगको चाहिँ हाम्रो भनेको यहाँबाट काम भइरहेको छ है डेटाहरू अनि यो हेर्नुहुन्छ भने जिसिसी कि होइन सो भने चाहिँ अब मैले यहाँ ब्याक गरेर एलएस गरेर हेऱ्यो भने सोर्स डट लिस्ट छैन हाम्रो यहाँनिर अहिले सो मैले फेरि न्यानो गरेँ सो सोर्स डट लिस्ट गरेँ अब यहाँनिर गएर मैले यो युआरएललाई छेडखानी गर्छु है जस्तै यहाँ उबन्टु छ नि उबन्टुस गरेर गर्दै होइन ubuntu.com भनेर हुने होइन अब यो युआरएलले हाम्रो अहिले खासमा काम गरिरहेको छैन होइन अब मैले यहाँ गएर फेरि APT UPDAT अपडेट गरेर इन्टर गरिदिएँ भने
सो यहाँ हेर्नुहुन्छ भने चाहिँ यसरी मलाई एरर दियो क्या यसले, यसरी एरर फालिदिइरहेको छ। सो एरर भनेर यहाँनिर दिइरहेको छ क्या। गेट भन्नाले चाहिँ यो रिक्वेस्ट पठायो, हिट भन्नाले यो पनि काम गरिरहेछ, तर यहाँ इआरआर भनेर भनिरहेछ जुन चाहिँ भनेको यो युआरएलले काम गरेन भनेर भनौँ। त्यस्तो केसमा चाहिँ भनेको मलाई उबन्टुको आफ्नै मिरर डट लिस्ट छ कि उबन्टु होइन एमआइआरआर मिरर लिस्ट भनेर यसरी सर्च गर्ने गुगलमा। सो सर्च इन्जिनमा चाहिँ डगडगै गर्नुहोस् है, अफिसियल साइड ट्याङ्गे दिइहाल्छ, खोजिराख्नै पर्दैन धेरै बेर। सो यसरी हेर्नुहुन्छ भने चाहिँ सो उबन्टुको चाहिँ मिरर लिस्ट छ होइन, अर उबन्टु मिरर भनेर भनिरहेको छ। सो यहाँ हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ सबै उबन्टुको मिरर होइन। सो एउटाले काम गरेन भने चाहिँ अर्को युआरएल ल्याउने, उठाउने, त्यहाँ लगाएर पेस्ट गरिदिने होइन, त्यति हो काम हाम्रो। यो युआरएलको ठाउँमा मात्रै पेस्ट गरिदिन हुन्छ, अरू डेटाहरूलाई चाहिँ जस्ताको तस्तै छोडिदिन हुन्छ है। त्यसरी चाहिँ हामीले यो प्रब्लम सल्भिङ गर्न सक्छौँ है, इन्टरनेटमा खोजिराख्नु पर्दैन। अनि यहाँ तपाईँले अब जस्तै एपिटी युपिडिएटी अपडेट गर्दाखेरि सो यो जेमले लिएन होइन, सो अरूले चाहिँ काम गरिरहेको हुन्छ र इन्स्टलेसन पनि भइरहेको हुन्छ क्या। एपिटी आइएनएसटिएएलएन इन्स्टल न्यानो गरिदियो भने सो मेरो इन्स्टल चाहिँ भइरहेको छ क्या, किनभने एउटाले काम गरेन भने अर्कोले काम गरिरहेको हुन्छ। र यसरी चाहिँ यहाँ रिक्वायरमेन्ट भएन भने अटो रिमुभ गर भनेर भनिरहेको हुन्छ, यहाँ सजेसनहरू दिइरहेको हुन्छ। सो यसरी चाहिँ हाम्रो कन्फिगरेसन फाइलहरूले चाहिँ काम गरिरहेको हुन्छ है। सो अब यसको पाथ भनेको म अब यो फाइल पुरा भएपछि चाहिँ म टेलिग्राममा राखिदिनेछु, सो त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। ओके, अब आजलाई चाहिँ यति नै गरौँ होइन। सो आउँदो भिडियोमा चाहिँ अब हामी डिएनएफको बारेमा हेर्छौँ र यसमा चाहिँ अलिकति हामीले बढी टाइम लियौँ भने अरूमा चाहिँ अब अलिकति छिटै हुन्छ। सबैभन्दा अलिकति मोर डिफिकल्ट भनेको चाहिँ आर्च लिनक्सको छ होइन, अरू त इजी नै हुन्छ, आर्चको चाहिँ अलिकति डिफिकल्टी छ। सो अहिलेलाई चाहिँ यति नै राखौँ र आउँदो भिडियोहरूमा चाहिँ अब फेरि अझै हामी भेट्नेछौँ। धन्यवाद।